हेलो नमस्कार तपाईहरुमा आजको यस भिडियोमा ब्रोकर एकाउन्ट अथवा TMS एकाउन्ट कसरी खोल्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि मैले क्रोम ब्राउजर खोले र यो गुगलमा सर्च गरे मैले ब्रोकर लिस्ट नेपाल यसलाई सर्च गरे र यहाँ थिन्छ यो शेयर संसारको ब्रोकर लिस्ट खोले मैले। खोलिसकेपछि यसरी ब्रोकरहरुको लिस्ट आउँछ। यसरी अरु पेजमा पनि यसरी हेर्न सक्नुहुन्छ। यसरी मानौं मैले उदाहरणको लागि ब्रोकर नम्बर 32 प्रिमियर सिक्युरिटिजमा ब्रोकर एकाउन्ट खोलेर देखाउन गइरहेको छु। त्यसको लागि यो प्रिमियर सिक्युरिटिजको वेबसाइट भयो, यो TMS को वेबसाइट भयो। यसमा जाने यो TMS को वेबसाइटमा यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यसरी खुल्छ र यसमा छ नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम स्टक ब्रोकर नम्बर 32। यसरी कुन ब्रोकरको TMS खुलेको छ यसरी यसमा नम्बर देखाउँछ। मैले 32 नम्बरको ब्रोकर कम्पनीबाट ब्रोकर एकाउन्ट खोल्न जाँदैछु, त्यसरी यसमा 32 आएको। नयाँ एकाउन्ट खोल्नको लागि न्यू रजिस्ट्रेसनमा जाने। न्यू रजिस्ट्रेसनमा गइसकेपछि यसमा 6 वटा स्टेप छ। यो हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यसमा फर्स्टमा छ जेनरल डिटेल्स। यसमा डिटेल्स भर्ने। रिफर्ड बाइमा परेन। क्लाइन्ट टाइप यसमा चुज गर्ने। कर्पोरेट, इन्डिभिजुअल, म्युचुअल फन्ड कुन हो, हामी इन्डिभिजुअल चुज गर्ने। मोबाइल नम्बर राख्ने। मेम्बर ब्रान्च यसमा छ यो ब्रोकरको ब्रान्चहरु काठमाडौँ र पोखरामा छ। कुन ब्रान्चबाट खोल्ने त्यो चुज गर्ने। मैले पोखरा चुज गरे। प्यान नम्बर छैन, परेन। यस्तो खाले एस्ट्रिक्ट भएको कुराहरु हामीले अनिवार्य भर्न पर्ने हुन्छ। नभएको कुरा हामीले नभर्दा पनि के फरक पर्दैन। इमेल आइडी राख्ने। र यति कुरा भरिसकेपछि यसलाई नेक्स्ट गरिसकेपछि फेरि यो सेकेन्ड स्टेपमा छ इन्डिभिजुअल डिटेल्स। यो इन्डिभिजुअल डिटेल्स भर्ने। फर्स्ट नेम छ, मिडल नेम छ भने राख्ने, छैन भने परेन। लास्ट नेम, जेन्डर मेल फिमेल अदर्स कुन चुज गर्ने, मेल। डेट अफ बर्थ, यसरी नेपालीमा राखिसकेपछि इङ्ग्लिसमा आफै आउँछ। फादर्स नेम राख्ने। मदर्स नेम, ग्रान्डफादर्स नेम। र यसमा तल छ इज एनआरएन, तपाई एनआरएन को व्यक्ति हो, हैन, नो। इज माइनर, तपाई सानो बालबच्चा हो, हैन, नो। र तलपट्टि छ नेशनलिटी, नेपालै भइहाल्यो। सिटिजनशिप नम्बर, सिटिजनशिप इस्यु प्लेस, नागरिकता निकालेको जिल्ला। सिटिजनशिप इस्यु डेट, नागरिकता निकालेको मिति। नेपाली राखेपछि इङ्ग्लिसमा आफै आउँछ। तपाईको म्यारिटल स्ट्याटस के हो त्यो राख्ने। म्यारिड, अनम्यारिड। अकुपेसन के हो राख्ने। अथवा म स्टुडेन्ट हो, स्टुडेन्ट राखे। बिजनेस टाइप राखिन। डेजिनेसन यो परेन। कन्ट्याक्ट नम्बर राख्ने। अर्गनाइजेसन नेम परेन, अर्गनाइजेसन एड्रेस परेन, इम्प्लोइ आइडी परेन। फाइनान्शियल डिटेल्स तपाईको इन्कम राख्ने। अप टु 5 लाख राखे। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, कुनै पनि इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ छैन, नो। अब फेरि यसलाई नेक्स्ट गरिसकेपछि एड्रेस डिटेल्स तपाईको पर्मानेन्ट एड्रेस राख्ने। कन्ट्री अफ रेजिडेन्ट नेपाल भइहाल्यो। स्टेट, प्रोभिन्स 5, डिस्ट्रिक्ट स्याङ्जा, म्युनिसिपालिटी वालिङ, वडा नम्बर 01, स्ट्रिट अथवा टोल राखे। यदि राखिसकेपछि फेरि नेक्स्ट। अब यसमा ब्याङ्क डिटेल्स राख्ने। ब्याङ्क चुज गर्ने।
ब्रान्च, एकाउन्ट टाइप सेभिङ हो, एकाउन्ट नम्बर यसरी राखिसकेपछि फेरि यसलाई नेक्स्ट। अब यसमा छ डिपोजिटरी डिटेल्स, डिम्याट नम्बर राख्ने यसमा। यसरी डिम्याट नम्बर राखिसकेपछि यसलाई नेक्स्ट गरिसकेपछि यसमा छ फेरि मनी लन्ड्रिङ प्रिभेन्सन। यसमा छ क्वेसन, आर यु अ पोलिटिसियन अर अ हाई र्याङ्किङ अफिसियल? नो, होइन। आर यु रिलेटेड टु अ पोलिटिसियन अर अ हाई र्याङ्किङ अफिसियल? नो, होइन। डु यु हेभ अ बेनिफिसियरी? नो, छैन। हेभ यु बिन कन्भिक्टेड अफ अ फेलोनी इन द पास्ट? नो। यसमा सबै नो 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 गर्ने र फेरि यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यसमा छ अब अपलोड गर्नुपर्ने डकुमेन्ट्स। यसमा छ इम्प्लोइ आइडी कार्ड अर स्टुडेन्ट आइडी कार्ड। यसमा मैले यो राखिनँ, यो इम्पोर्टेन्ट छैन। यसमा यस्तो खाले एस्ट्रिक भएको खाले चाहिँ राख्नै पर्ने हुन्छ, अरू नराख्दा पनि हुन्छ। बर्थ सर्टिफिकेट इन केस अफ माइनर, यो बच्चा हो भने यो बर्थ सर्टिफिकेट राख्ने नत्र परेन। यसमा छ फोटो विथ सिटिजनसिप होल्डिङ। तपाईँले यसरी नागरिकता उठाइरहेको त्यो नागरिकताको साथसाथमा तपाईँको हाफ फोटो पनि खिच्ने, त्यो वाला फोटो चाहियो। म त्यो फोटो अपलोड गर्छु। अपलोड भयो। सिटिजनसिप सर्टिफिकेट भनेको तपाईँको नागरिकता अपलोड गर्ने। अब यसमा तपाईँको एउटै फोटोमा नागरिकता अगाडिको पछाडिको देखेको छ भने सजिलो भयो, अथवा पछाडिको छैन भने फेरि यसमा एड गरेर पछाडिको एड गर्ने, अथवा तपाईँले अगाडिको मात्र एड गरेर एट्याच गरेर यो रजिस्ट्रेसन फर्म सबमिट गर्नुभयो भने पछि फेरि तपाईँलाई इमेल अथवा मोबाइलमा कन्ट्याक्ट गरेर तपाईँसँग पछाडिको फोटो पनि माग्छ, अथवा तपाईँले अहिले पछाडिको पनि एट्याच गरिदियो भने सजिलो। त्यसैले अपलोड, मैले पछाडिको पनि एट्याच गरिदिन्छु। प्यान छैन, प्यान नम्बर छैन। यसमा छ केवाइसी फर्म अल 4 पेज स्क्यान। यसमा छ अब तपाईँले भरेको केवाइसी फर्म एट्याच गर्न पर्ने हुन्छ। त्यो केवाइसी फर्म कहाँ छ त भन्दाखेरि यसमा फेरि यसमा जाने, यो मैले ब्रोकर नम्बर 32 को खोल्दैछु। तपाईँले कुन ब्रोकरको TMS एकाउन्ट खोल्दै हुनुहुन्छ त्यही ब्रोकरको केवाइसी फर्म चाहिन्छ। त्यसैले मैले ब्रोकर नम्बर 32 को खोल्दैछु। त्यसरी यो ब्रोकर नम्बर 32 को वेबसाइटमा जाने। यो TMS को वेबसाइट भयो, यो ब्रोकरको वेबसाइट, यसमा जाने। त्यो ब्रोकरको केवाइसी फर्म डाउनलोड गर्नको लागि यो रिसोर्सेसमा गएर डाउनलोड्समा जाने। यसमा सेकेन्ड पेजमा छ फर्म केवाइसी नेचुरल पर्सन। यो यस्तो खाले फर्म आउँछ। यो फर्म डाउनलोड गर्नु होला र डाउनलोड गरेर फोटो टाँच्न पर्ने ठाउँमा फोटो टाँसेर सबै कुराहरू भरेर ल्याप्चेहरू पनि लाएर त्यसलाई स्क्यान गर्नु होला। स्क्यान गरेर फेरि त्यसलाई जेपीजीमा सेभ गर्नु होला। यसमा जेपीजी मात्र एक्सेप्ट हुन्छ, PDF एक्सेप्ट हुँदैन। यसमा भनेको चाहिँ जेपीजी फर्मेट। त मैले पहिल्यै स्क्यान गरेर रेडी गरेर राखेको छु, भरेर फोटो खिचेर राखेको छु। त्यो मैले अपलोड गर्छु। अपलोड, फेरि त्यसमा 3-4 पेज छ अरू पनि एड गर्नको लागि। यसरी एड गरेर अपलोड गर्ने। यसरी अपलोड भयो र तलपट्टि छ फेरि डिम्याट कन्फर्मेसन लेटर। यो डिम्याट कन्फर्मेसन लेटर भनेको तपाईँको मेरो सेयरको माई डिटेल्स, यो डिटेल्स छ। यो डिटेल्सलाई डाउनलोड गर्ने पिडिएफमा डाउनलोड हुन्छ। यो पिडिएफमा छ। यसलाई पनि फोटो बनाउने, स्क्रिनसट लिएर हुन्छ अथवा फोटो खिचेर हुन्छ। फोटो बनाउने र फोटो भएपछि फेरि यसलाई अपलोड गर्ने। यसरी अपलोड भयो। अपलोड भइसकेपछि फेरि नेक्स्टमा जाने। नेक्स्टमा गइसकेपछि यसमा छ युजर एग्रिमेन्ट। यसरी यसो छ, तपाईँले भरेको कुरोहरू यसमा छ सर। र यो राम्रोसँग पढ्नु होला। के यसमा गल्ती छ सच्याउन छ भने फेरि ब्याक गएर सच्याउनु होला। त्यो पढिसकेपछि सबै सही ठिक छ भने यसलाई
सबमिट एप्लिकेसन गरिदिनु। सबमिट एप्लिकेसन गरिसकेपछि यसमा छ टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्ने, एग्री गरिसकेपछि फेरि प्रोसिड गर्ने। प्रोसिड क्लाइन्ट डिटेल क्रिएसन एप्लिकेसन क्रिएटिङ न्यू एप्लिकेसन भनेर भनेको छ, यसमा हामीले कन्फर्म गर्न पर्ने हुन्छ, यसलाई सबमिट गर्ने। सबमिट गरिसकेपछि हाम्रो एप्लिकेसन सबमिट भयो। र यदि तपाईको केही डकुमेन्ट अपुग छ, छुटेको छ भने तपाईलाई फोन गरेर अथवा इमेल मार्फत माग्छ र तपाईले इमेलबाट पठाइदिए पनि हुन्छ। र यदि तपाईको डकुमेन्ट सबै कम्प्लिट छ भने तपाईलाई अबको 24 घण्टा भित्र ब्रोकर कम्पनीबाट हामीलाई हाम्रो एकाउन्ट एक्टिभ भयो भनेर हामीले युजर नेम र पासवर्ड सहित हामीलाई इमेल गर्छ र हामीले त्यो युजर नेम र पासवर्ड हानेर हामीले हाम्रो TMS एकाउन्ट भनौँ अथवा ब्रोकर एकाउन्ट हामीले लगइन गर्न सक्छौँ। भिडियोको अन्त्यसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद।